So again, welcome our user group Nepal. As a topic चाहिँ data analytics and R. Both my personal journey and मैले R सिक्ने क्रममा right now I'm working as a software developer at RStudio. अनि अर्को other end like developing end मा काम गर्दै गर्दाखेरि what have I learned about just working with R. त्यसको बारेमा अलिकति आजको मिटिङमा भन्न चाहन्छु. त्योभन्दा अगाडि मेरो इन्ट्रोडक्सन जस्तो मेरो टाइमलाइन भनौँ करियर प्रोफेसनल जे भन्दा पनि हुन्छ. मैले चाहिँ फ्लोरेसेन्ट हायर सेकेन्डरी स्कुलमा एसएलसी सिद्धिएपछि सेन्ट जेभियर्स माइतीघरमा +2 बायोलोजी लिएर पढेकी हुँ. अनि 2014-2016 को ब्याच. म चाहिँ एकदम हार्ड कोर साइन्स भनौँ न बायोलोजी मेजर भनेपछि प्रिमेड नै गरिन्छ होला भन्ने हिसाबले +2 गरेको मान्छे. अनि इट वाज लाइक आई थिङ्क 2015मा नेपालमा जतिखेर भूकम्प गएको थियो. That is the first time I even came across social science. हुन्छ नि like economics, sociology, cultural aspect, society, public policy aspect. त्यसको बारेमा even like सोच्न थालेको चाहिँ मैले 2015 को भूकम्पको वरिपरि हुनुपर्छ. अनि त्यसैको बिचमा त्यो हाई स्कुल गर्दै गर्दाखेरि बायोलोजीमा I was pretty good at it, like pre-med नै गरिन्छ होला भन्ने सोचेको थिएँ. Like 11 मा चाहिँ मैले नेपाल टप भनेर पब्लिस नै गर्ने चलन त हराइसकेको थियो. तर 90% ल्याएर नेपाल टपर भएको बायोलोजीमा भनेर सेन्ट जेभियर्सले भनेको थियो. सो लाइक जहाँसम्म लाग्छ स्कलरसिपमा मेडिकल स्कुल नै गइन्छ होला भन्ने सोच थियो 2014-2015सम्म पनि. अनि 2015मा आएर चाहिँ मैले भूकम्प भयो. भूकम्पपछि त्यो टेन्टमा 1 महिना 2 महिना बस्दै गर्दाखेरि मैले चाहिँ पैसाहरू कलेक्ट गरेर आफ्नो लोकल कम्युनिटिजमै पनि सामानहरू डिस्ट्रिब्युसन गर्दाखेरि आई थिङ्क आई केम अक्रस त्यो एउटा जुन हार्स रियालिटी हुन्छ नि इनइक्वालिटीको. यस्तो भूकम्प जस्तो डिजास्टरले पनि लाइक बङ्गलोमा बस्ने मान्छे र सानो घरमा बस्ने मान्छेले कति डिफ्रेन्टली अफेक्ट गर्दो रहेछ, त्यसबाट बाउन्स ब्याक गर्न कति डिफ्रेन्स हुँदो रहेछ त भनेर सोच्न थालेको चाहिँ मैले त्यतिखेर हो. अनि द्याट्स वेन इट स्टार्टेड माई इन्ट्रेस्ट इन इनइक्वालिटी, इकोनोमिक्स, रिसोर्स म्यानेजमेन्ट. अनि मैले 2016 लाइक 12 पढ्दै गर्दाखेरि जब सबै साथीहरू प्रिमेडको लागि स्टार्ट गर्न थालेँ, मेरो बाबा चाहिँ हेल्थ सेक्टरमा काम गर्नुहुन्छ. मेरो बाबा हिज हियर, हाई बाबा. अनि बाबाले चाहिँ कहिले पनि मलाई त्यस्तो मेडिकल साइन्स नै गर भनेर प्रेसर त गर्नु भएन. तर वान त्यो प्रिमेडको लागि प्रिपेयर गर्ने टाइम आयो when I was like, Baba, like I don't want to do pre-med. I think I want to do social science, economics. Like I think I really care about resource management, public policy, inequality. Like these are the things that really interest me भनेर भन्दाखेरि बाबाले लाइक कहाँ गर्छौ कसरी गर्छौ लाइक कम्प्लिटली यु टर्न भयो त्यो त प्योर साइन्स भन्दा भनेर आत्तिए तापनि हि वाज भेरी सपोर्टिभ. अनि मैले के भनेको थिएँ मलाई चाहिँ इकोनोमिक्स पढ्न मन भए पनि आई रियली लभ लर्निङ अनि आई वान्ट गो समवेयर जहाँ आई क्यान लर्न अल डिफ्रेन्ट काइन्ड अफ फिल्ड्स. एउटा लाइक होलिस्टिक लर्निङ एक्सपिरियन्स चाहिएको छ मलाई अन्डर ग्रेजुएटको लागि भनेको थिएँ. अनि बाबाको एउटै सर्ट थियो यदि विदेश जाने हो भने चाहिँ यु सुड गेट full scholarship because I really don't want you to compromise on your study. हुन्छ नि लाइक बाहिर जाने हो भने चाहिँ फुल स्कलरसिप नलाइकन नजाऊ भनेर जस्तो कुरा गर्छ थियो. अनि आई टुक अ इयर ग्याप आफ्टर सेन्ट जेभियर्स. अनि त्यो इयरमा चाहिँ मैले जस्तो एसएटी टोफल कलेज सर्च गर्ने कुराहरू भयो. अनि डेटा एनालिटिक्स नेफेग भन्ने एउटा नन प्रफिटमा पार्ट टाइम कहिलेकाहीँ डेटासँग खेल्ने लाइक द्याट इज द फर्स्ट टाइम आई वाज एक्सपोज टु द र डेटा हुन्छ नि कसरी डेटा एनालाइज गर्ने भनेर. अनि त्यतिखेर मलाई प्रोग्रामिङ एक्सपिरियन्स नै थिएन. डेटा एनालाइसिसलाई मैले सिरियसली सिक्छु होला करियरमा इन्टिग्रेट गर्छु होला भनेर त्यो एउटा इन्टेन्सन नै थिएन. त्यही भएर आई वाज जस्ट डुइङ सिम्पल डेटा एनालिसिस एन्ड एक्सेल जस्ट स्प्रेडसिटहरू बनाउने लाइक क्लिनिङ द डेटा. त्यतिखेर चाहिँ अहिले सम्झेर पछाडि फर्केर हेर्दाखेरि द्याट्स द फर्स्ट टाइम आई एभर ह्यान्डल डेटा. अनि लकिली मैले चाहिँ रिड कलेज पोर्टल्यान्ड ओरेगन भन्ने एउटा स्मल लिबरल आर्ट्स स्कुल त्यो भनेको चाहिँ एउटा प्राइभेट स्कुल. लिबरल आर्ट्स भन्नाले जस्तो हाम्रो प्री मेडिकलमा मैले मेडिकल साइन्स गरेँ भने बायोलोजी मेडिसिनसँगै रिलेटेड सब्जेक्टहरू लेख्छु भने लिबरल आर्ट्समा चाहिँ ब्याचलर्स गर्दा गर्दै इकोनोमिक्स र म्याथ मेजर भए तापनि आई ह्याभ टु टेक कोर्सेस फ्रम अल डिफ्रेन्ट काइन्ड अफ फिल्ड्स. लाइक मैले ब्याचलर्समा इकोनोमिक्स र म्याथ पढेँ पनि फिलोसफीदेखि लिएर गएर केमिस्ट्री, ह्युम्यानिटिज, डेटा साइन्स, स्टेटिस्टिक लाइक अल डिफ्रेन्ट फिल्डबाट चाहिँ
कोर्सेसहरू लिन पाएको थिएँ अनि मैले चाहिँ त्यसरी रिड कलेजबाट इकोनोमिक्स र म्याथमा ब्याचलर्स पाएँ जस्ट यही मेमा भनौँ न लाइक 2021 कै ग्रेजुएट हो म अनि त्यो भएपछि अब चाहिँ म युसी डेभिस क्यालिफोर्नियामा इकोनोमिक्समा पिएचडी गर्न स्टार्ट गर्दैछु अबको 1 महिनामा सेप्टेम्बर 1 देखि चाहिँ मेरो पिएचडी स्टार्ट हुन्छ अनि दिस इज द काइन्ड अफ माई एकदम ब्रड करियर प्रोफेसनल जर्नी भनौँ अनि इन टर्म्स अफ डेटा एनालिटिक्स चाहिँ यो सबै भन्दै जाँदाखेरि आई टेल अ लट अफ पिपल अबाउट दिस जर्नी एन्ड कस्तो अल ओभर द प्लेस जस्तो सुनिन्छ कि लाइक प्योर साइन्सको मान्छे सोसल साइन्स इकोनोमिक्स गरेर लाइक and I'm also interested in public policy, like pure math, like मलाई math एकदमै मनपर्ने. Where does it all fit in भन्दाखेरि चाहिँ that's where the data science comes in. At least for me, if you look at this Venn diagram, जुन मेरो सबै लाइफको broader professional career passionहरू छ, research and career, science, social science, जस्तो कि economics, अनि projects, both personal projects, professional projects, projects related to work, career, त्यो सबैमा एउटा common जुन skill चाहिँदो रहेछ जुन एउटा यो skill भयो चाहिँ I can do all of this well, better, सबैमा apply गर्न मिल्छ भने जस्तो कुरा चाहिँ data science. त्यही भएर पनि that's where my interest in data science started. And honestly, like, it is very empowering. आजको यो big data को world मा, like, we're surrounded by raw data, right? Like, जताततै यति धेरै डेटा छ स्पेशली यो सोशल मिडिया बिग कर्पोरेसन्सहरूले गर्दाखेरि डेटा इज लाइक अ बजवर्ड द्याट्स फ्रम ग्लोबली जतासुकै पनि अनि टु बी एबल टु टेक अ र डेटा प्रोसेस इट एनालाइज इट एन्ड क्रिएट समथिङ मिनिङफुल लाइक कसरी र डेटा नम्बर्सलाई लिएर रियल वर्ल्डमा इम्प्याक्ट पर्ने कुराहरू निकाल्ने त लाइक द्याट आइडिया टु मी इज भेरी इम्पावरिङ त्यही भएर पनि लाइक this is how or this is why I'm interested in data science भनौँ न अब मेरो जर्नी विथ आर भन्नुपर्दा चाहिँ अलिकति लाइक नन ट्रेडिसनल छ आई जस्ट वान बी क्लियर दिस इज जस्ट माई जर्नी हुन्छ नि म जस्तो मेरो जर्नी करियर प्रोफेसनल वाइज पनि इट्स काइन्ड अफ इट हेज नट बिन अ लिनियर प्रोसेस आई हेभ स्विच्ड फिल्ड्स फ्रम टाइम एन्ड अगेन लाइक आरको लागि पनि मेरो खासै त्यस्तो ट्रेडिसनल जर्नी छैन किनभने आई वाज नट अ कोडर सिन्स आई वाज अ किड त्यो 5-6 पढ्दादेखि नै इन्ट्रेस्ट थियो मैले यसरी गऱ्यो भनेर आइम नट गन से द्याट जस्तो मैले आर सिक्न थालेको चाहिँ नढाँटिकन भन्नुपर्दाखेरि 2020 1 वर्ष अगाडि ठ्याक्क कोभिड जति वर्ष भयो म अहिले आर सिक्न थालेको नि त्यति वर्ष नै भयो भनौँ 2020मा चाहिँ मैले डेटा साइन्स युजिङ आर भन्ने क्लास लिएको थिएँ मेरो undergraduate institutionमा अनि I still remember first week होला क्लासको I was probably the worst student in the class like I just didn't know how to think like a coder हुन्छ नि त्यो basic R पनि नथाहा भएको मान्छे एकैचोटि data science using R क्लासमा बसेको छ प्रायः जस्तो चाहिँ introduction to R भन्ने क्लास हुन्थ्यो मैले त्यो क्लासै लिएको थिइनँ so I remember sitting in the commons त्यो खाने like कलेजको क्याफेटेरियामा बसेर साथीहरूसँग रोको याद आउँछ कि मलाई आई क्यान नट डु दिस आई थिङ्क आइम गोना ड्रप दिस क्लास लाइक इट्स सो हार्ड आई फिल सो डम मलाई यो दिस इज नट माई कम्फर्ट जोन जस्तो फिल भएको थियो कि तर अहिले फर्केर हेर्दा लाग्छ द प्रोफेसर हु इज टिचिङ द क्लास उहाँले चाहिँ आर एज अ प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुभन्दा पनि हाउ डु यु थिङ्क लाइक अ कम्प्युटर साइन्टिस्ट हाउ डु यु थिङ्क लाइक अ कोडर यसको फन्डामेन्टल्स के छ त भनेर सिकाउनुहुन्थ्यो कि अनि I'm so glad I didn't drop the class किनभने at the end of the class I think it was a very steep learning curve एक semester भन्नाले 3 महिना चाहिँ मलाई गाह्रो नै भएको थियो like just to feel like I was the dumbest person in the class like तर त्यो जुन 3 महिनाको हार्ड वर्क थियो त्यो क्लासमा प्रोफेसर्स मेरो साथीहरू मलाई थाहा थियो कि मेरो क्लासमा म भन्दा धेरै जान्ने आरसँग धेरै एक्सपिरियन्स भएको धेरै मान्छेहरू थियो सो आई रियली लेभरेज्ड अन अल द पिपल हु न्यू आर मोर देन मी अनि त्यो 3 महिनाको अन्तरमा चाहिँ आई थिङ्क आई रियली क्लाइम्ब द्याट स्टिप लर्निङ कर्भ अनि त्यसरी चाहिँ मेरो आरसँग इन्ट्रोडक्सन भयो अनि अझ मलाई आरको युजफुलनेसमा आरमा नै स्पेसलाइज गर्छु लाइक म डेटा साइन्स चाहिँ आर नै युज गरेर गर्छु भनेर इन्ट्रेस्ट आएको चाहिँ 2020 को समरमा होला कार्नेगी मेलन युनिभर्सिटी भनेको चाहिँ कतिजनाले सुन्नुभएको होला कम्प्युटर साइन्स डेटा साइन्सको लागि चाहिँ एकदमै राम्रो युनिभर्सिटी अनि मैले चाहिँ त्यहाँ पब्लिक पोलिसी एन्ड इन्टरनेसनल अफेयर्स एन्ड डेटा एनालिटिक्स भन्ने समर प्रोग्राम गरेको थिएँ अनि जहाँ चाहिँ
R data science use गरेर कसरी public policy international affairs को field मा impact गर्न मिल्छ त भन्ने खालको summer program थियो. And I think that was the first time in my life where I was like, hey, like this is why I need data science. This is why I need to get better at R भन्ने realize भएको थियो कि because I came across real world data, real world problems. अनि आजको वर्ल्डमा यो एन्सर गर्न चाहिँ डेटा साइन्स स्किल्स भयो भने धेरै सजिलो अनि it's like डेटाले नै त्यो स्टोरी भन्दो रहेछ सोलुसनको एउटा बाटो देखाउँदो रहेछ भन्ने फिल भएको चाहिँ यतिखेर हो. आई क्विकली वान टु शेयर मैले त्यतिखेर गरेको प्रोजेक्ट चाहिँ सियाटल वासिङटन म बस्ने पोर्टल्यान्ड ओरेगन थियो भने सियाटल वासिङटन चाहिँ हाम्रै नेबरिङ स्टेट. त्यसमा मैले त्यो प्रोग्रामको थ्रु चाहिँ आर युज गरेर सियाटलको इनइक्वालिटीको बारेमा लाइक यो ब्लग पोस्ट बनाएको थिएँ. दिस इज अल फ्रम आर अनि I can send the link if anyone is interested. And you visually सबै like के भयो त over the time सियाटलमा inequality कसरी बढ्यो त के कारणले बढ्यो त भनेर यो प्रोजेक्ट गर्दाखेरि चाहिँ I was like, oh my god, like I am working with real world data, real world को problem को solution खोज्नको लागि जस्तो feel भएको थियो. So that is when I was like, I want to get better at R. Like programming language भन्दा पनि now I see the broader importance of data science अनि R जस्तो feel भएको थियो. And that was in 2020. अनि जब म फ्री टाइम मेरो फाइनल इयरको लागि ब्याचलर्सको I just took every single class that used R because I knew मैले आफूलाई च्यालेन्ज नगरेसम्म म त्यो सिक्छु भनेर the comfort zone बाहिर ननिक्लेसम्म I was not going to get better at it. So मैले चाहिँ statistical learning, mathematical statistics, spatial data analysis using R, like यो विभिन्न R use गर्ने भएभरको सबै क्लास सिनियर इयरमा साइन अप गरेँ. अनि I did a lot of projects, I would say. मैले सबैभन्दा धेरै R चाहिँ त्यो बेसिक आर सिक्नको लागि चाहिँ कोर्स अथवा एउटा गाइडलाइन नै चाहिन्छ भने लाइक त्यहाँबाट माथि लाइक एडभान्स हुनको लागि चाहिँ माई बिगेस्ट सजेसन इज प्रोजेक्ट्स. जति सक्नुहुन्छ लाइक पर्सनल प्रोजेक्ट्स, प्रोफेसनल प्रोजेक्ट्स अझ क्यागल, डेटा क्याम्प यिनीहरू वेबसाइटमा चाहिँ आर बेसिक आर सिकेपछि यु क्यान इभन कम्पिट हुन्छ नि अनि प्रोजेक्ट्सहरू गर्न मिल्छ. त्यस्तो प्रोजेक्ट्सहरू गर्दाखेरि चाहिँ इट्स जस्ट देयर इज सो मच इन्फर्मेसन आउट देयर कि. अनि मैले गर्न चाहेको यो अरूले त्यो कसरी गरिरहेको छ त भनेर इक्जाम्पल हेरेकै भरमा आई थिङ्क आई रियली गट बेटर एट त्यो एडभान्सिङ इन आर भन्छ नि लाइक बेसिक आइसकेपछि कसरी एडभान्स गर्ने त भन्दाखेरि चाहिँ मलाई प्रोजेक्ट्सले नै हेल्प गर्यो भन्छु म. अनि अगेन आई थिङ्क वेन आई वाज लर्निङ त्यो जुन एउटा आर कम्युनिटी छ जस्तो अहिले आर युजर नेपाल हुनुहुन्छ लाइक द्याट इज अ कम्युनिटी. अनि आरको कति धेरै अनलाइन कम्युनिटीहरू पनि छ स्ट्याक ओभरफ्लोमा, ट्विटरमा, हाम्रो कलेजमै थियो लाइक स्ल्याकमा. अनि रिसोर्सेसहरू मैले चाहिँ एकदमै धेरै युटिलाइज गरेको थिएँ बिकज आई न्यू द्याट आई वान्टेड टु गेट बेटर एन्ड दिज पिपल कुड हेल्प मी गेट बेटर. दिस इज द कम्युनिटी द्याट इज कलेक्टिभली ट्राइङ टु गेट बेटर भनेर. अनि त्यो 2020-2021मा एक वर्ष चाहिँ मैले इन्टेन्सनली नै त्यो एफर्ट राखिसकेपछि 2021 यो समर मेमा चाहिँ आरको जब बाहिर आयो है लाइक वेन्सडे. आई स्टिल रिमेम्बर 26 अप्रिलमा थियो क्या अरे. यसको जब बाहिर आयो अनि दे हायर इट्स लाइक काइन्ड अफ कम्पिटेटिभ किनभने उनीहरूले हरेक वर्ष 5 जना इन्टर्न मात्र हायर गर्छ अनि 5 जनामा पनि सफ्टवेयर डेभलपिङ इन्टर्न चाहिँ 2 जना मात्र हायर गर्छ, 2 जना कि 3 जना हायर गर्छ. एन्ड आई न्यू द्याट मेरो त त्यति धेरै प्रोग्रामिङ ब्याकग्राउन्ड छैन एन्ड आरै सिक्न थालेको पनि जम्मा 1 वर्ष भयो. तर आई न्यू that I had a story to tell. I knew why I see the value in R, why I see the data science, like the importance of data science. And why would I be the better candidate for the internship? Internship पाएँ भने म त्यो नलेजबाट के गर्छु त भन्ने कुरामा चाहिँ मसँग narrative थियो. So Wednesday they published the job. अनि मैले चाहिँ Thursday cover letter लेखेर submit गरेको थिएँ. Again, if anyone is interested, I can totally share मैले कुन cover letter submit गरेको थिएँ भनेर. I can totally share है interest भएको मान्छेहरूलाई or if anyone decides to go through it, the process अनि कुनै feedback चाहियो भने like this is how my cover letter looked. अनि 1 page cover letter मैले आरको job publish भएको भोलिपल्टै गरेँ. अनि I was just like, you know what, there's no harm in applying. At the worst, rejection हुन्छ.
at the best, who knows? तर मलाई साँच्चीकै like हुन्छ होला जस्तो लागेको थिएन because I was like there are so many other computer scientists who are gonna applying जस्तो feel भएको थियो. तर Thursday मैले job apply गरेको, Wednesday Thursday को बेलुका नै I heard back. भोलि इन्टरभ्यू छ भनेर फ्राइडे अनि इन्टरभ्यूमा गएँ. I remember being like, oh my god, like कति छिटो भएको के भने like के सोध्छ होला like अर्को बारेमा टेक्निकल क्वेसन सोध्यो भने like आउँछ कि आउँदैन होला एडभान्स क्वेसन सोध्यो भने जस्तो भएको थियो. तर इन्टरभ्यूमा गएपछि चाहिँ to be honest like they were so nice. Like उहाँहरूले चाहिँ they really wanted to know who I am as a coder, as a person. मेरो journey के छ त अनि why am I applying for the internship? Like what is the intention भनेर like त्यही बुझ्न चाहनु भएको थियो अनि I was very honest. I was honest how hard it was to learn R. I was honest how I recently realized the importance of data science and R. And I was just honest that I am a learner. And यदि यो internship पाएँ भने चाहिँ आफूले कोडिङ गरेर आफ्नो job fulfill गर्ने त छँदैछ, but I will be focusing on getting better with R. So I was just honest and I was like, if you think you're looking for somebody who's going to make the most out of the opportunity to learn, like I think I'm the candidate. One just the narrative present गरेको थिएँ अनि they actually gave a shot to my story. Like Friday interview भएको, Saturday they were like Monday meeting गरौँ, we have a result भन्नुभयो अनि I was like oh my god 3 दिन मात्र भयो, sheer rejection हो जस्तो feel भएको थियो. तर Monday when we called they were like the job is yours. I just got so emotional because I just didn't think at the short समयमा like programming सिक्दाखेरि they will trust my story भनेर चाहिँ I was very grateful. And again, if anyone is interested in applying to work for RStudio, I know that they're a global company. मैले internship गरे तापनि they're very good about working with the interns. Like सबै group meetingहरू attend गर्ने, like सबै as a company नै उनीहरूले एकदम facilitate गरिरहेको हुन्छ. Like so if anybody is thinking of applying for internship or job or wants to talk about the RStudio as a company, like please feel free to connect with me. त्यो चाहिँ मेरो journey with R भयो. अनि both as a user and as a developer, why I love R त like यति धेरै programming language छ, like why I have decided to stick with this particular programming language, this particular community भन्दाखेरि first चाहिँ learning focused community. मैले भने नि like म आफै पनि I'm still not gonna go around and say, oh my god, I'm like expert in R. Like मलाई R सबै आउँछ भनेर म अझै पनि भन्दिनँ किनभने I know that I'm still at my learning phase. I'm always going to be in the learning phase. अनि त्यो mentality चाहिँ अहिले RStudio मा काम गर्न थालेपछि झन् धेरै strong भएको छ के. Like मेरो supervisorsहरू, they're the authors of the most used R package, like Hadley Wickham. Oh my god, like he's like the main guy of senior data scientist in R Nita. Like all of them are like all of them are students in their way. Okay, त्यो job गर्दाखेरि मलाई चाहिँ सबै आउँछ, मलाई म आरमा एक्सपर्ट हो भन्ने एउटा त्यो हुन्छ नि क्याप टु नलेज, क्याप टु ग्रोथ, त्यो चाहिँ छँदै छैन क्या. लाइक हरेक मिटिङमा पनि मैले केही कोडिङ गरेँ, मेरो बसहरूलाई मन पर्यो भने देयर लाइक ओ माई गॉड, लाइक द्याट्स सच अ गुड वे अफ डुइङ द्याट, लेट्स शेयर अमङ इच अदर भनेर एकअर्कालाई सेयर गर्नुहुन्छ कि. अनि I'm like, oh my god, like you are the expert. I think I have really learned being a part of the art community ki, you can be good at something but still be a learner all throughout. Like malai आएर आउँछ, there's so much to learn, there's so much to learn from everybody around me भन्ने एउटा मेन्टालिटी चाहिँ एकदमै कम्पनीमा पनि छ, लाइक कम्युनिटी अनलाइन कम्युनिटीहरूमा पनि छ, जुन कुरा चाहिँ मलाई एकदम लाइक स्पेसल लाग्छ आरको. अनि अर्को डेटा साइन्स र स्ट्याटिस्टिकल एनालिसिस, यसको बारेमा चाहिँ म अहिले वाइ आर नट पाइथन, जाभा, जुलिया भनेर अहिले पछि कुरा गर्छु. लाइक especially for people who are not programmers to begin with. Like surumai veteran like computer scientist programmer hunonna, your special focus नै to learn art, like to do data science or statistical analysis छ भने चाहिँ R चाहिँ त्यसकै लागि बनाइएको. Like it's a very niche programming language जस्तो लाग्छ मलाई. Like even though you can branch out and do a lot of different stuff, like main beginning core ma R is geared towards data science and statistical analysis. So
म डेटा साइन्स नै गर्छु भन्ने मान्छेहरूको लागि चाहिँ R is really focused on that and there's just so much resources out there जस्तो लाग्छ जस्तो मैले भने म कम्प्युटर साइन्स लाइक कम्प्युटर साइन्समा इन्ट्रेस्ट भए तापनि मेरो चाहिँ डेटा साइन्सको इन्ट्रेस्ट त्यो कमन भेन डायग्राम मैले अघि नै देखाएको थिएँ मेरो विभिन्न प्रोफेसनल इन्ट्रेस्टहरूको इन्टरसेक्सन त्यो चाहिँ डेटा साइन्स र स्टेटिस्टिकल एनालिसिस नै भएको कारणले मेरो निडको लागि चाहिँ आर बेटर सुटेड थियो अनि थर्ड last but not the least भनौँ open source community like R एउटा open source programming language हो open source भन्नाले चाहिँ R मा जतिसुकै कोडिङहरू गरेको छ लाइक प्याकेजहरू डेभलपमेन्ट फेजदेखि लाइक सबै कोडहरू चाहिँ फ्रीली अनलाइनमा एभाइलेबल छ कि हजुरहरूले लाइक फर इक्जाम्पल टाइडीभर्स युज गर्नुहुन्छ भने यदि गुगलमा गएर टाइडीभर्स R GitHub भनेर सर्च गर्नुभयो भने it will just take you to the GitHub page of the Tidyverse. Tidyverse, so like Tidyone also so like यसरी भएभरको R मा जति पनि प्याकेजेसहरु छ जति पनि कोडिङहरु छ they are freely available for you to see, for you to learn from, for you to adapt from like अनि त्यो चाहिँ I think is such a powerful tool and those are the main reasons why I really love R. अनि त्यसपछि गएर यहाँ कतिजना प्रो आर युजर्सहरू हुनुहुन्छ होला कतिजना आर बिगिनर्सहरू हुनुहुन्छ होला भने कतिजना चाहिँ के हो त आर लाइक शुड आई लर्न इट लाइक हाउ डु आई स्टार्ट विथ आर भन्ने हुनुहुन्छ होला त्यसैले अलिकति अबाउट आर चाहिँ एज आई हेभ बिन सेइङ आर जस्ट लाइक पाइथन जाभा जुलिया भनेको जस्तै आर पनि एउटा programming language, a computer programming language, especially भन्नुपर्दा चाहिँ it is geared more focused toward statistical analysis or graphical like visualization को लागि बनाएको programming language हो अनि why are मैले भनिसके it's free, it's open source, त्यही भएर हजुरलाई डाउनलोड गर्नको लागि युज गर्नको लागि कोडहरू हेर्नको लागि it's all there in the internet अनि इन्टरनेट भए पुग्छ लाइक अरू के चाहिँदैन अनि डेटा साइन्टिस्टहरू कतिजना डेटासँग एभ्रिडे लाइफमा प्ले गर्ने मान्छेहरूलाई यो थाहा होला एक्सेल सिटमा डेटा एनालिसिस गर्यो भने यु आर डुइङ समथिङ एन्ड इफ यु गेट स्टक त्यो एक्सेल सिट अट्याच गर्नु पर्यो एक्सपोर्ट गर्नु पर्यो अनि एक्सप्लेन गर्नु पर्यो है अर्को मान्छेलाई यस्तो भयो यहाँ अड्किए के गर्ने भनेर अनि that kind of gets kind of hard to share your code data to communicate at which stage of data analysis you're at. There are RMD file HTML file so you can just like include code, plots, like messages, like the file you share the sharing code and data aspect like them clean so if you look at this diagram tidyverse are used tidyverse one of the most used most famous R packages ho ani tidyverse le चाहिँ हरेक stage लाई कस्तो मजाले छुटाएको छ के data analysis को raw data import गर्ने त्यसलाई tidy गर्ने clean up गर्ने make sure that it's ready to be analyzed त्यसलाई visualize गर्ने transform गर्ने modeling गर्ने अनि कसरी communicate गर्ने so each steps like so clearly छुट्टाको छ R को packages भित्र अनि हरेक step को लागि छुट्टै package छ so at whichever step you are like मैले कति देख्छु class projectहरुमा भने मेरो साथीहरुले Shisham, I'm good at importing, tidying, visualizing. मलाई modeling र transforming चाहिँ खासै I'm not good at it. है भनेर भन्यो भने we can split the work, right? उसले tidy गर्छ, visualize गर्छ अनि I can take over from there to modeling, transformation and somebody else can do communication. So like एकदम मजाले छुट्याएको छ के each steps of data analysis. त्यही भएर पनि मलाई R को चाहिँ sharing data र code एकदम clean छ जस्तो लाग्छ अनि जस्तो मैले भने data science र statistical methods को लागि चाहिँ एकदम geared गरेर बनाएको programming language हो. So data science नै गर्छु भनेर लाग्नु भएको मान्छेहरुको लागि चाहिँ R एकदम right हो जस्तो लाग्छ. अनि again one of the big question I get from a lot of my people मेरो cousins अहिले meeting मा उसले मलाई सोधिरहेको हुन्छ like किन Python नसिक्ने त किन Julia नसिक्ने त भनेर अनि मैले भन्नु पर्दा चाहिँ the fundamental जुन हुन्छ नि how to think like computer scientist how to think like a coder भन्ने चाहिँ हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा एउटै नै हो जस्तो लाग्छ कि मलाई लाइक किनभने मैले Python R सिकिसकेपछि मैले Python
बल्ल लास्ट सेमेस्टर सिकेँ पाइथन सिकेको मैले धेरै नै भएको छैन तर इट केम सो नेचुरली र इजिली कि किनभने त्यो एउटा जुन फन्डामेन्टल कोरमा कसरी सोच्ने त भन्ने सोचिसकेपछि अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा एक्सटेन्ड गर्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई त्यही भएर पनि अब आर भर्सेस अदर ल्याङ्ग्वेजमा यदि चुज गर्दै हुनुहुन्छ स्पेसली एज अ बिगिनर लाइक माई कजन जो अहिले मिटिङमा छ who is like in his 12th grade he's thinking which programming language to learn भनेर भन्दाखेरि चाहिँ एकाडेमिया जस्तो रिसर्च छ प्रोफेसर्सको जबहरू भयो स्टुडेन्ट रिसर्चर्सहरू फाइनेन्स जस्तो अहिले नेपालको फाइनेन्स मार्केट एकदम बुममा छ राइट लाइक देयर सो मच डेटा कमिङ इन कसरी एनालाइज गर्ने फार्मास्युटिकल्स एकदमै ठुलो आरको लागि युजर्स अनि मार्केटिङ यस्तो लाइक यो चारवटा फिल्डमा चाहिँ अहिले पाइथन भन्दा पनि आर मोर फोकस लाइक सिफ्ट हुँदैछ जस्तो लाग्छ है मलाई अनि डिपेन्डिङ अन यर इन्ट्रेस्ट यदि त्यो इन्ट्रेस्ट हो भने चाहिँ आर माइट बी अ बेटर चोइस अनि जस्तो मैले भने स्टेटिस्टिक र मोडलिङको लागि चाहिँ फ्यु लाइन लाइक एक दुई लाइनमा नै एकदमै एडभान्स लेभलको डेटा एनालिसिस गर्न सक्ने क्षमता चाहिँ आरमा छ थ्याङ्क्स टु अल द प्याकेज राइटर हुन्छ नि कतिजनालाई थाहा छ होला आरमा प्याकेजहरू हुन्छ अनि प्याकेजहरू युज गरेर डिफ्रेन्ट फङ्सन्सहरू अप्लाई गर्न मिल्छ अनि कति धेरै प्याकेजेसहरू आइसक्यो आरमा त्यही भएर त्यसले गर्दाखेरि एकदम एडभान्स कुराहरू चाहिँ स्क्रचदेखि स्टार्टै गर्नु पर्दैन जस्ट फ्यु लाइन्स अफ कोडमा यु क्यान डु अ लट अफ एडभान्स थिङ्स अनि भिजुअलाइजेसनको लागि चाहिँ जस्तो टाइडीभर्समै भनौँ जीजी प्लट कतिजनाले युज गर्नुभएको छ होला एकदमै ब्युटिफुल लाइक एक दुई लाइन कोडबाट नै एकदमै राम्रो भिजुअलाइजेसन बन्नको लागि चाहिँ आर एकदम राम्रो छ अनि आई हेभ युज आर फर डिफ्रेन्ट अदर थिङ्स अनि आई हाइली रेकमेन्ड स्पेसली बिगिनिङ त्यो बेस आर सिकिसकेर कसरी आर एडभान्स गर्ने त भन्ने त्यो स्टेजमा हुनुभएकोहरूलाई चाहिँ आई हाइली सजेस्ट टु अप्लाई आर फर वान अफ दिस एप्लिकेसन्स हुन्छ नि एप बनाउनुहोस् लाइक साइनी एप blog post बनाउनुहोस् लाइक हजुरहरूको पर्सनल वेबसाइट बनाउनुहोस् या स्लाइड्स बनाउनुहोस् लाइक देयर जस्ट सो मच यु क्यान डु विथ आर अनि यो अप्लाई गर्दाखेरि चाहिँ यु विल गेट बेटर एट द बेस आर हुन्छ नि त्यो बेसिक एउटा आरको कोर चाहिँ जति धेरै प्रोजेक्ट्सहरू गर्यो त्यति नै सजिलो हुन्छ जस्तो लाग्छ मलाई अब आर त सिक्यो दिस इज वाइ आर इज इम्पोर्टेन्ट maybe this is why I want to learn R अब के गर्ने त what's next भनेर क्वेसन उठ्छ भने मेरो एक्सपिरियन्समा चाहिँ learn R apply R personal projects professional projects स्कुलको प्रोजेक्ट्सहरू होला engage like this is like the biggest thing that I cannot emphasize enough like यदि हजुरहरूसँग इन्टरनेट छ भने you can pretty much engage with the community all across the world like अहिले म R communityको अन्डरमा अलिकति डिटेलमा भन्छु अनि keep learning better like मलाई अब यति भए पुग्छ भन्दाखेरि पनि try to enjoy the process of learning more अनि त्यो एउटा म अब यो ओहो लाइक मलाई एप बनाउन आयो अब पर्सनल वेबसाइट बनाउँछु भनेर भन्दाखेरि लाइक you will get more excited नि त नयाँ कुरा गर्दाखेरि so I think these are the steps I would say अनि मैले जस्तो भने पर्सनल प्रोजेक्ट जस्तो फ्री कोर्सेसहरू कोर्सेरामा इडिएक्समा लाइक खान एकाडेमीमा भयो डेटा क्याम्पमा भयो मैले लास्टमा फ्री रिसोर्सहरू अट्याच गरेको छु पहिला सुरु त्यो बेसिक स्किल्स मैले जस्तो भने लाइक के हो त प्याकेज के हो त प्रोग्रामिङ एन्ड आर लाइक टाइडीभर्स जस्तो डिप्लायर लाइक एकदम बेसिक कुरा अलि त्यो गाइडेड कोर्सबाट सिकिसकेपछि चाहिँ अप्लाई टु पर्सनल प्रोजेक्ट्स एप पर्सनल वेबसाइट ब्लग्स प्याकेजेस कतिजनाले हेर्नुभएको होला मेरो आफ्नै पर्सनल वेबसाइट पनि आई मेड इट थ्रु आर होइन अनि देयर जस्ट लाइक सो मच इन्फर्मेसन अनि इफ एनी वान इज लाइक आई डोन्ट नो वेयर टु गेट स्टार्टेड आई एम मोर देन ह्याप्पी टु गिभ द रिसोर्सेस अनि त्यसपछि आर कम्युनिटीको मैले जुन कुरा गरेँ एज अ युजर आर सिक्दै गर्दा क्रममा चाहिँ आई वुड से सोसियल मिडिया यति एक्टिभ हुन्छ लाइक आई डेन्ट रियलाइज द्याट तर अहिले आर स्टुडियोमा काम गर्न थालेपछि चाहिँ आई सी द्याट हुन्छ नि एज अ कम्पनी एज इम्प्लोयर्स लाइक वी थिङ्क सो मच अबाउट कसरी पब्लिकसँग इन्गेज गर्ने त कसरी फिडब्याक लिने त लाइक होल डिफ्रेन्ट डिपार्टमेन्ट छ एजुकेसन र कनेक्सनको लागि लाइक कसरी बेस्ट रिसोर्स दिने त भनेर सो फलो आरको लाइक
ट्विटरहरू लाइक मेन अथरहरू जस्तो ह्याडली वेकम छ, म्याक्स कोन, लाइक यिनीहरू लाइक ठुलो मेन आरको मेन मान्छेहरूलाई सोसियल मिडियामा फलो गर्यो भने दे आर अलवेज गन बी लुकिङ फर फिडब्याक्स, दे आर अलवेज गन बी रेस्पोन्सिभ अबाउट इट हुन्छ नि। अनि त्यो एउटा भयो कम्युनिटी फोरम्सहरू, स्ल्याक स्ट्याक ओभरफ्लोमा कति धेरै क्वेसन्सहरू, यु क्यान पोस्ट यर क्वेसन्स, यु क्यान एन्सर यर क्वेसन्स। अनि अर्को एकदम मलाई नथाहा भएको when I was learning art तर I wish I knew भने चाहिँ contributors। जस्तो अघि मैले टाइडी मोडल्समा गएँ नि, अब हजुरले टाइडी मोडल्स युज गर्दै गर्दाखेरि maybe you came across something that's confusing अथवा केही bug आयो and you're like, oh my god, I don't know what this is भने one of the best way to engage with our community is issuesमा गयो भने होइन, इस्युज भने चाहिँ अब आरमा हुने बग्सहरू, प्रब्लम्सहरू, सजेसन्सहरू भयो नि, अनि you're more than welcome to like comment on something or add your own issues. Like they're always going through each package ma you can directly be a contributor. Okay, कसरी त्यो प्याकेजलाई बेटर गर्ने त भनेर। अनि that is something the company really values। त्यही भएर मेरो अनि authors यो चाहिँ अलिकति एडभान्स लेभलमा भयो, लाइक त्यो बेसिक आर्ट सिकिसकेपछि आई थिङ्क आइएम रेडी। म यो गाह्रो छ भन्दिनँ, इट्स नट अ हार्ड टास्क, तर आइएम रेडी टु राइट अ प्याकेज भन्ने चाहिँ अलिकति एउटा स्टेपमा पुगिसकेपछि हुन्छ होइन। अनि त्यतिखेर चाहिँ यु क्यान स्टार्ट राइटिङ यर ओन आर्ट प्याकेजेस। अनि एज आई सेड डेटा साइन्स र आर्टको डिमान्ड एकदमै बढिरहेको छ, लाइक ग्लोबली हजुरहरूले नै हेर्नु भएको होला कति जब, मैले अस्ति नेपाल आउँदाखेरि नै हेरेको थिएँ जब पोजिसनहरूमा लाइक आर्ट स्किल भएको चाहिँ स्यालेरी डिफ्रेन्स कस्तो बुस्ट छ कि। सो द्याट इज वाट यु क्यान डु आफ्टर यु लर्न आर्ट। अनि त्यति नै हो। यदि मैले भनेकै कुनै कुरामा क्वेसन छ, लाइक इफ anything, like please feel free to connect with me in LinkedIn। मेरो LinkedInमा नाम चाहिँ शिशम अधिकारी नै छ। मेरो फोटो जुन मैले फर्स्टमा फोटो देखाएँ इन्ट्रोडक्सनमा त्यही फोटो छ, so it should not be hard to find me, or you can email me at shisamadhikari6@gmail.com अथवा मेरो पर्सनल वेबसाइटमा गएर there is a place to contact me where you can leave a message। त्यति नै हो। Feel free to contact me। विनोदले यो सेयर गर्छ होला यो स्लाइड्स, there are like I added bunch of free resources। मेनली चाहिँ डेटा क्याम्प र क्यागल यो दुइटामा चाहिँ एकदम बेसिकदेखि लिएर गएर एडभान्ससम्म एकदम धेरै रिसोर्सेसहरू छ, सो feel free to use that।